कृषि अनुसन्धान, त्यसपछि गएर विभिन्न किसिमका वार्ताहरूमा सामेल गराउने यी स्टेक होल्डरहरूलाई र साथसाथै दबावको पनि सिर्जना गर्ने र खास गरिकन यी दबावहरू पनि भूमिसँग सम्बन्धित र यिनीहरूले जनता र कृषकहरूलाई सकारात्मक प्रभाव पर्ने खालको नीतिहरू आओस् र कार्यक्रमहरू सञ्चालन होस् भन्ने उद्देश्य राखेर हामी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। एनसीसीआरले काठमाडौँ विश्वविद्यालयसँग मिलेर भूमिको नीति निर्माणमा सघाउने अध्ययन अनुसन्धानहरू शुरू गरेको छ। यस्ता कार्यले विश्वविद्यालय तहमा समेत भूमि नीतिको बहस अघि बढेको छ। यो एनसीसीआर नर्थ साउथले काठमाडौँ विश्वविद्यालयसँगको सहकार्यमा भूमि अनुसन्धानलाई प्राथमिकतामा काम गरिरहेको छ र यही भूमि अनुसन्धानको एउटा पाटोको रूपमा यो अहिले कोलार्पले गरिराखेको काम यसैको एउटा अभिन्न अङ्ग हो। त्यस अर्थमा कुनै पनि अनुसन्धानलाई नीतिगत संवादमा लगेर त्यसमा बहस विचार चिन्तन मनन गर्ने र त्यसको आधारमा नीति बनाउनुपर्छ र त्यो नीति कार्यान्वयनको लागि बढी सरल प्रभावकारी हुन्छ भन्ने मान्यताको आधारमा हामीले सहयोग गरिरहेका छौँ। अहिलेको नेपालमा अनुसन्धान र नीतिको बीचको जुन एउटा खाडल छ, त्यो खाडललाई अलिकति भए पनि पूर्णलाई र अनुसन्धान र नीति निर्माणको बीचको एउटा सम्बन्धलाई अलि बलियो पार्नलाई हामी काठमाडौँ विश्वविद्यालयको तर्फबाट पनि यस भूमि अनुसन्धानमा चाहिँ सक्रिय रूपमा लागिरहेका छौँ र यही सिलसिलामा एनसीसीआरसँग मिलेर कोलार्पको एउटा संस्थागत सदस्यको नाताले भूमिको अनुसन्धान चाहिँ अगाडि बढाइरहेका छौँ। यो क्षेत्रमा काम गरिरहेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाहरूले पनि भूमिको नीतिलाई सघाउने प्राज्ञिक अनुसन्धानहरूका लागि अग्रसरता लिएका छन्। सबै तहबाट भएका यी अनुसन्धानले स्थलगत अध्ययनबाट प्राथमिक तथ्याङ्क संकलन गर्ने र पुराना तथ्यहरूको विश्लेषण गर्ने दुवै कार्यलाई निरन्तरता दिएका छन्। यस्ता अनुसन्धानबाट आएका तथ्यहरूलाई सरोकारवालाहरूसँग छलफल गर्ने र छलफलबाट आएका कुरालाई प्रचार प्रसारमा ल्याउने कार्य पनि बढ़ेको छ। भूमिका सवाललाई प्रचार प्रसार गर्न पुस्तक, अध्ययन प्रतिवेदन र अन्य सामग्रीको प्रकाशन गर्ने कार्य पनि शुरू भएको छ। भूमि सम्बन्धी भएका यी बहस, छलफल र सेमिनारहरूमा राजनीतिक दलका नेतृत्व, सरकारका प्रतिनिधि, अधिकारकर्मी र स्वयं भूमिहीनहरूको सहभागिता छ। यो समावेशी छलफल र बहसमा सम्बन्धित अधिकारीबाट आफ्ना प्रतिबद्धताहरू पनि आएका छन्, जुन प्रतिबद्धताले भूमि नीति निर्माणमा निर्णायक भूमिका पनि खेल्न सक्छन्। हिजोदेखि भूमिमा जसले जोतभोग गर्यो, जसले परिश्रम गर्यो, ऊ भूमिबाट वञ्चित छ, त्यो अधिकारबाट वञ्चित छ, उसले न्याय खोजेको छ। त्यसकारण यस्ता विषयहरूमा छलफल, संघर्ष, अन्तरसंघर्ष, विचार बहस भइराख्नुपर्छ। भूमिमा सामन्ती भूसमितिको अन्त्य गरिनुपर्छ र लोकतान्त्रिक ढंगले कृषि अर्थतन्त्रलाई पुनर्गठन गरिनुपर्छ र चाहिँ सामाजिक न्याय र उत्पादन वृद्धिलाई सँगसँगै लैजानुपर्छ। मैले यो मुद्दालाई मैले आफ्नो ढंगले अनुभूति गरेको छु भने ठान्दछु तपाईहरुको यो आन्दोलनमा सधैँ र साथ गर्ने प्रतिबद्धता व्यक्त गर्छु। रेडियो, टेलिभिजन र पत्र पत्रिकाले पनि भूमिका मुद्दालाई प्राथमिकतामा राखेका छन्। आम संचार माध्यमले दिएको यो प्राथमिकताले आम मानिसहरू र भूमिहीनहरूमा समेत भूमि नीतिको आवश्यकतालाई झन सशक्त ढंगले उजागर गरेको छ। जहाँ तराईमा हजारौं दिन वन र गरीबहरूको टसलले गरीबहरू मरिरहेछन्, अनि त्यस्ता कुरालाई अनि तराईकै नेता भएर तराईको समस्यालाई बिर्सिएर अनि काठमाडौँको बसन्तपुरलाई हेरेर तपाईँ कुरा गर्नुहुन्छ भने सामाजिक न्याय र अनि उत्पादन वृद्धिको कुरा कहाँनिर हुन्छ? राजनीतिक, सरकारी र नागरिक सबै तहमा यी सवालहरू सशक्त ढंगले उठेपछि अब बन्ने नयाँ संविधानमा भूमिको अधिकारलाई विशेष संवैधानिक अधिकारको रूपमा प्रत्याभूत गर्नका लागि विभिन्न पहलहरू भएका छन्।
यसका लागि सभासद तथा राजनीतिक नेतृत्व र अन्य भूमि अधिकार कर्मीहरू भूमिहीन कहाँ पुगी उनीहरूका समस्याका बारेमा छलफल गर्न थालेका छन्। भूमिहीनहरूको समस्या बुझ्ने उद्देश्यका साथ 2066 साल भदौ महिनामा सभासद र भूमि अधिकार कर्मीहरूको टोली सप्तरीको दौलतपुरमा बसोबास गर्दै आएका भूमिहीनहरू कहाँ पुग्छन्। यो टोलीले स्थानीय भूमिहीनहरूसँग साक्षात्कार गरी उनीहरूका समस्या बुझ्ने प्रयास गर्यो। स्थानीय किसानहरूले आफ्ना समस्या यसरी राखे। माथिबाट मान्छे आउँछ कि वन डिभिजनमा थाहा भइहाल्छ। वन डिभिजन शोषकहरू यहाँबाट जान्छ, मान्छेलाई उही घेरिदिन्छ हाम्रो सरहरूलाई। शोषक हाम्रो यही गाउँको मान्छे हो। नभन्छु नि म सरहरूलाई, नभन्छु तिमीहरूलाई जति गर्नु गरे पनि मोरी गए पनि त्यो ठाउँ हुनु दिँदैन र तिमीहरूलाई केही पनि त्यहाँ हुनु दिँदैन। पूर्वी नेपालमा जस्तै पश्चिम नेपालमा पनि सभासद, भूमि अधिकार कर्मी, संचारकर्मी र भूमि अध्येताहरूको टोली पुगी स्थानीय सरोकारवालासँग छलफल गर्यो। ये मेर के मुसीबत हम लोगन गरीबन पर यहाँ है। हम लोगन कहा थे कि अपना हक अधिकार लो, हम लोग हक अधिकार कौनी हिसाब से ले। अब पेट कहीं रोटी भी नहीं जुड़ रहा है, लड़कन बच्चन कहीं पढ़ावे लिखावे के लिए वो सवेरे कहा थे हमका लाओ भात खवाओ तो हम स्कूल जाई। अब यहाँ कलम कापी ठकान नहीं है। यसरी स्थानीय तहमा गरिएको छलफलबाट आएका भूमिका सवालहरूलाई काठमाडौँमा छलफल गरियो। यो छलफल कानूनविद, सभासद, भूमि अधिकार कर्मी, सरकारी अधिकारी र स्वयं भूमिहीन लगायत सबै सहभागी रहेको समावेशी थियो। यहाँ उठेका सवालहरूको आधारमा अब बन्ने नयाँ संविधानमा भूमिको मुद्दालाई कसरी राख्ने भन्ने विषयमा बृहत अन्तर्क्रिया गरियो। मौलिक अधिकारमै छ, तर पनि विषयवस्तु एउटा सम्पत्तिको अधिकारमा हामीले चाहिँ आफ्नो सम्पत्तिलाई सुरक्षित गरेको छ भने भूमि सुधार भन्ने एउटा छुट्टै च्याप्टरमा ल्याएर त्यहाँ हामीलाई के लाग्यो भने हदबन्दीलाई एउटा मुआब्जाको हिसाबलाई हेर्दाखेरि हदबन्दीले कायम गर्न सक्छ कि सक्दैन एउटा विषय त्यो बनाउन सक्छौं। भूमिहीन संगीत न्यौपानेको कुरा फेरि सुनौ। भूमि नीति कसरी बन्छ र कसले बनाउँछ भन्ने कुरा उनलाई थाहा नभए पनि यसको जिम्मा राज्यले लिनुपर्नेमा उनी अडिग छन्। हाम्रो गरिबहरूलाई हैन एउटा राम्रो ठाउँमा बसोबास गर्न लगाएर घाँसबास कबासका लागि बन्दोबस्त बनाएर एउटा नीति लैजान सम्बन्धी राखेको छ। भूमि अधिकारको क्षेत्रमा काम गरेका अधिकार कर्मीदेखि भूमि अधिकारका लागि संगठित भूमिहीनहरू सबै अहिले भूमि नीतिको माग गर्दै समय समयमा आन्दोलनमा उत्रिने गरेका छन्। उनीहरूले सरकारलाई दबाव दिनका लागि कहिले प्रधानमन्त्री कार्यालय अगाडि त कहिले सम्बन्धित प्रशासनिक कार्यालय र प्रमुख राजनीतिक दलका कार्यालय अगाडि विरोध कार्यक्रमहरू पनि गर्दै आएका छन्। यस्ता दबावमूलक आन्दोलनले पनि राज्यलाई भूमि सम्बन्धी नीति निर्माणका लागि ध्यानाकर्षण गरेको छ। अहिले सड़कदेखि सदनसम्म भूमि नीतिको बहस चलेको छ। यसका लागि भूमिहीनहरू पनि संगठित भएका छन्। भूमिको नीति निर्माणका लागि आएका यी सबै दबाव र सुझावलाई राजनीतिक दल, नागरिक समाज, नीति निर्माता सबैले गहनतापूर्वक लिएका छन्। पहिलो भूमिको सवाललाई संविधानमा नै समावेश गर्ने कुरा, दोस्रो आयोगले बुझाएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने कुरा, तेस्रो बनिरहेको जुन काम गरिरहेको सुकुम्बासी आयोगलाई गरेको पक्षमा काम गर्ने कुरा, चौथो प्राकृतिक स्रोत साधन समितिले गरेको निर्देशन अनुसार मन्त्रालयले भूपयोग नीति बनाउँदैछ त्यसलाई जनताको पक्षमा बनाउने कुरा, र पाँचौं भूमिमा महिलाको सवाललाई नीतिगत तहमा नै एउटा स्थापित गरेर महिलाहरूले जग्गा पाउने कुरा। यी पाँचवटा मुख्य सवालहरूमा चाहिँ भूमि अधिकारको आन्दोलन र नागरिक समाजबाट हामीले काम गरिरहेका छौं। भूमि सम्बन्धी नयाँ सोच, खोज र अनुभूतिका आधारमा बुलन्द बनेका यी साझा बुझाइले भूमिसँग जोडिएका सबै समस्याको समाधान गरी आर्थिक सामाजिक रूपान्तरणको गोरेटो कोरिरहेका छन्। यो रूपान्तरणको आधार भनेकै भूमिको बृहत र व्यवस्थित नीति नै हो भन्ने बुझाइ पनि सघन हुँदैछ।
भूमि सम्बन्धी सृजना भएको यो नयाँ माहौलले नेपालको भूमिको समस्या समाधानको बाटोतर्फ अग्रसर भएको संकेत गरेको छ।